जनतालाई झुक्याएर यो देशमा गद्दार फेरि प्रधानमन्त्री अर्को कोही भयो भने त्यसले यो नक्साको चुच्चो काट्न सक्दैन। तर पहिला गल्ती गरे भन्दैमा एउटा सही काम गरेपछि त्यसलाई सही भन्नुपर्ने हुन्छ। हामी हिजो सबैभन्दा बढी विरोध गर्ने खड्ग ओलीको मै हुँ। खड्ग ओलीले यो राष्ट्रवादी अडान लिएको केही मानिसहरूलाई मन परेको छैन। यहाँ धेरै मानिसहरू पैसा खाने, अर्काको इन्डियाको पैसा खाएर यहाँ बौद्धिक रूपमा हामीलाई दास बनाउन खोजिएको छ। अब भारतले यो भन्नुको कुरा के हो भने भारत नेपालसँग सीमा कुनै पनि किसिमका सिमाना सम्बन्धी तर्क वितर्क गर्न चाहँदैन। ऊ यसलाई विवादमै राखिरहन चाहन्छ। यो समस्या सुल्झाउन ऊ चाहँदैन। खड्ग ओलीलाई ढालेर अरू कुनै लेन्डुबे दलाललाई प्रधानमन्त्री बनाउने त्यस्तो खेलमा ऊ लाग्न सक्छ। र हाम्रो सदनमा एउटा प्रधानमन्त्रीले उभिएर भारतलाई ठाडो चुनौती दिनु भनेको यो इतिहासमै पहिलो पटक हो। हामी शक्तिमा जुन दिन पुग्छौँ, हामी जब शक्तिशाली हुन थाल्छौँ, हामीले जब यो देशको सेनालाई सशक्त बनाउँछौँ, त्यो दिन नाकाका चालले ऊ हामीसँग वार्ता गर्न आउँछ। हामीले वार्ता कहिले गर्ने भनेर सोध्नु पनि पर्दैन। सेनालाई सर्वशक्तिमान सेना बनाएर प्रस्तुत गर्नेछौँ र हामी भारतलाई जुनसुकै किसिमको टक्कर जुनसुकै फिल्डमा पनि दिनेछौँ। माओवादीहरू सुरुमा त यिनीहरूले एउटा पटका पड्काएर हिँडे, त्यो बेला के लाग्यो? यिनीहरू आफ्नो लागि गरिरहेका थिए, जनताहरूले साथ पनि दिइरहेका थिए। तर त्यो पटका पड्काउँदै यिनीहरू बिके। यस्ता दलालहरूको अहिले भारतमा घर छ क्या, भारतमै घर छ, उनीहरूको परिवार भारतमै बस्छ, भारतमै पढ्छ। इन्डियन गुरुहरूलाई पनि हामीले छिर्न दिनु हुँदैन। मेरो यो अभियान पनि छ। अब सधैँ चिप्लो घस्ने अनि कुटनीति भनेको के हो? सधैँ हामी चाहिँ उसलाई चिप्लो घसेर उसका खुट्टा मलेर बस्ने, त्यस्ता कुटनीति गरेर हुन्छ। 1000 वर्ष पछाडि पनि हामी भारतसँग टाँसिरह्यौँ भने यो देशमा समृद्धि आउँदैन। 1000 वर्ष पछाडि पनि हामी नुन भएन हो भनेर बसिरहेका हुन्छौँ। अहिले त्यो कालापानीमा जुन बाटो बनाएको छ त्यो के को लागि बनाएको? हाम्रो पर्यटन ध्वस्त गर्नको लागि बनाएको, हाम्रो समृद्धि रोक्नको लागि बनाएको। त्यहाँ लिम्पियाधुरामा गएर लड्नु पर्यो भने हाम्रा रगत बग्नेवाला छैनन्। हामी इन्डियनहरूका रगत बगाउँछौँ। त्यो महाकालीमा इन्डियनहरूको रगत बग्छ अहिले पानीको बगेको ठाउँमा। तपाईँ जब शक्तिशाली हुनुहुन्छ, तपाईँ मार्सल आर्ट गर्नुभएको छ, सबै थोक तपाईँ एकदम कराते पनि जान्नुहुन्छ, तपाईँसँग गोजीमा पिस्तोल पनि छ, तपाईँ बाटो हिँड्दाखेरि तपाईँले कसैलाई रेप गर्न हिम्मत गर्छ? तपाईँलाई हातपात गर्छ सक्छ कसैले? पुण्य सर नमस्कार। नमस्ते दर्शकबिन, यहाँले स्क्रिनमा देखिसक्नु भएको छ म सचेत नेपाली महाअभियानका संयोजक पुण्य प्रसाद परसाई हुनुहुन्छ। उहाँ पर्खर चाहिँ वक्ता हुनुहुन्छ। उहाँको धेरै इन्टरभ्युज, धेरै कुराहरू यहाँहरूले अवश्य पनि हेरिसक्नु भएको होला, सुनिसक्नु भएको होला। आज हामी विशेष गरी सीमा विवादको विषयवस्तुमा फोकस रहेर कुराकानी गर्नेछौँ। सर, यो पछिल्लो समयको अवस्थालाई कसरी हेरिरहनु भएको छ तपाईँले? पछिल्लो समय अहिले देशमा जुन रूपमा सबै कुराहरू गइरहेको छ एकदम राम्रो तरिकाले गइरहेको छ। मानिसहरू के भन्छन् भने कसैलाई के लागिरहेको छ भने यो धेरै अगाडि नै हाम्रा सीमाका समस्याहरू सुल्झाउनु पर्थ्यो, हामीले हाम्रै कमजोरी हो, हामीले पहिला बस्न दियौँ, बिचमा हाम्रा यत्रा प्रधानमन्त्रीहरू हुनुभयो, कोही पनि बोल्नु भएन भने जस्ता कुराहरू गर्नुहुन्छ। तर वास्तविकता के हो भने हामीले उनीहरूलाई शरण दिएको ठाउँमा जतिखेर पनि उठेर जा भनिरहन मिल्दैन। त्यसकारण उनीहरू बसे, त्यो बेलासम्म हामीले उनीहरूलाई कुनै पनि किसिमको प्रतिवाद गरेनौँ, कुनै किसिमले बोल्दा पनि बोलेनौँ, हामीले बस्न दिइरह्यौँ। जब उनीहरूले हाम्रो भूमि राखेर आफ्नो झन्डा प्रकाशित गरे तब मात्र हामी नेपाली जनताहरू बोलेका हौँ। र अहिले त्यो उग्र रूपमा बढ्दै उनीहरूले अहिले बाटो नै बनाउने स्थिति आइसकेपछि नेपालको सरकार त्यो प्रतिवादमा उत्रनु पर्ने एकदम यो ठिक समयमा थियो। र अहिले हामीले जुन नक्सा जारी गरेका छौँ यो एकदम ठिक समयमा आएको छ। र अब अर्को राम्रो कुरा के हुँदैछ भने अब संविधान बदलेर यसलाई एउटा संविधानले पनि चिन्ने अवस्था, देशको नक्सालाई चिन्ने अवस्था बनाउनको लागि संविधान बदल्ने कुरा जुन भइरहेको छ यो पनि राम्रोसँगले ठिक टाइममै भइरहेको छ। र अब यहाँ के हुन्छ भने यो संविधान बदल्ने बेलामा, संविधानमा जब नक्सा राख्नुपर्ने बेला आउँछ तब केही विदेशी दलालहरू यहाँ सक्रिय भएर यो रोक्नको लागि, यो संविधान परिवर्तन गर्ने जुन कुरा छ यो रोक्नको लागि खेल्नेछन्। र यहाँ चाहिँ हामीले सतर्क भएर अब यहाँनिर पाइला चाल्नुपर्ने अवस्था। सर, यहाँले यो कुरा बोलिरहँदा पक्कै पनि नक्सा सार्वजनिक हुनु, हाम्रो चाहिँ भूभाग फिर्ता आउने सम्भावना देख्नु राम्रो कुरा हो। सदनमा पहिलोपटक प्रधानमन्त्रीले यो गर्नुभएको छ, यसलाई हामीले तारिफ गर्नुपर्छ। तर स्मरण रहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीले अगाडि पनि यस्ता थुप्रै खाले सपनाहरू देखाइसक्नु भएको छ। अब नक्सा बनाउँदैमा त्यो जमिन फिर्ता आउँछ भनेर हामीले विश्वास चाहिँ कसरी गर्ने सर? पहिला कसैले नक्सा बनाउन सकेका थिए? कुनै प्रधानमन्त्रीहरूले थिएन। नक्सा बनाउन त टाढाको कुरा, त्यहाँ त्यो विषयमा बोल्न समेत कसैको ह्याउ थिएन, त्यो हिम्मत थिएन। कमसेकम यी प्रधानमन्त्रीले यति बोल्नुभयो र नक्सा बनाएर देखाउनु भयो। यो जुन नक्सा बन्यो, यो नक्सा बनिसकेपछि यसको हङ्गामा विश्वभरि छ। अहिले नेपालप्रति विश्वको ध्यान आकर्षित पनि भएको छ। नेपाल पनि आफ्नो स्ट्यान्ड लिन सक्ने बेग्लै देश रहेछ है। यसले के एउटा काम गरेको छ भने पहिला पश्चिमाहरू, युरोपियनहरू र अमेरिका समेत
अमेरिका समेत के भन्थ्यो भने यो एउटा टेरिटोरी भारतको टेरिटोरी जस्तै हो भनेर उनीहरू हामीसँग डिल गर्थे। तर अब संसारले यति एउटा नक्साले के बुझाएको छ भने नेपाल बेग्लै र स्वतन्त्र सार्वभौम देश हो र ऊ आफ्नो स्ट्यान्ड यसरी लिँदो रहेछ भारतसँग पनि भनेर विश्वमा एउटा मेसेज पनि गएको छ। यो एकदमै सकारात्मक पक्ष छ। जे भइरहेको छ एकदम राम्रो भइरहेको छ। त्यसकारण उहाँले सपना देखाइरहनुहुन्थ्यो। फेरि यो पनि सपना हो कि भन्ने कुरा आउँदैन। यो सपना होइन, अब यथार्थ भइसक्यो, किनभने हाम्रो नक्सा आइसकेको छ। यो नक्सा अब कुनै पनि माइकालाल प्रधानमन्त्रीले पछि कोही पनि गद्दार प्रधानमन्त्री खतम कदाचित जनतालाई झुक्याएर यो देशमा गद्दार फेरि प्रधानमन्त्री अर्को कोही भयो भने त्यसले यो नक्साको चुच्चो काट्न सक्दैन। अब हामीले संविधानमा राखिसकेपछि यो झन् अझ अपरिवर्तनीय भएर जान्छ। त्यसकारण यो एकदमै ठिक ढङ्गले भइरहेको छ। पहिला मानिसहरूले गल्ती गरे होला, तर पहिला गल्ती गरे भन्दैमा एउटा सही काम गरेपछि त्यसलाई सही भन्नुपर्ने हुन्छ। हामी हिजो सबैभन्दा बढी विरोध गर्ने खड्गौलीको मै हुँ होइन, हामी सबै विरोध गर्थ्यौँ। र अहिले कस्ता मानिसहरूले यो कुरा चलाइरहेका छन् भने खड्गौलीले यो राष्ट्रवादी अडान लिएको केही मानिसहरूलाई मन परेको छैन। यहाँ धेरै मानिसहरू पैसा खाने, अर्काको इन्डियाको पैसा खाएर यहाँ बौद्धिक रूपमा हामीलाई दास बनाउन खोजिएको छ। बौद्धिक सर्कलमा एक किसिमले पैसा खाने मानिसहरू धेरै छन् र तिनीहरू यहाँको हाम्रो थटलाई चेन्ज गर्न खोज्छन्। कस्तो किसिमले थट चेन्ज गर्न खोजिरहेका छन् भने हामी स्वतन्त्र रूपमा भारतसँग जुधेर केही पनि गर्न सक्दैनौँ, हामी भारतसँग मिल्नुपर्छ, हामी छोरी जस्तो हो भारतको, यस्ता कुरा गरेर हामी नेपालीहरूको पुरै थट चेन्ज गरिरहेका छन् उनीहरूले। यो थट चेन्ज गर्नुको यो विचार हामीभित्र यो भारत बिना हामी केही गर्न सक्दैनौँ भन्ने यो विचार हामीलाई जुन उनीहरूले बाँडिरहेका छन्, यी बौद्धिकहरूलाई दास बनाएर पैसा पाएर यो भनाइरहेको छ। यो हामी लिइरहेका छौँ र संसारमा कुनै पनि कन्ट्रीले अर्को कन्ट्रीमाथि हमला गर्नुभन्दा अगाडि यसरी नै त्यहाँका बौद्धिक मानिसहरूलाई समाउने गर्छ, दासहरूलाई। सेना लानुभन्दा अगाडि पहिला यो सबै वातावरण यसरी बनाइन्छ र यिनै बौद्धिक दासहरू अहिले विविध किसिमका यो केही पनि होइन, नक्सा ल्याउनु ठुलो कुरा होइन भनेर भनिरहेका छन्। तर नक्सा ल्याएको कारणले भारत फर्किरहेको छ, यहाँका बौद्धिकहरू नाटक गरिरहेका छन्। यी बौद्धिक त होइनन्, यिनीहरू बौद्धिक दास हुन्। त्यसकारण यिनीहरूका यस्ता विचारहरू आएर हामीले यिनीहरूको विचारहरूलाई पूर्ण रूपमा खारेज गर्नुपर्छ। र यो अब हामीले खड्गौलीलाई के चाहिँ भन्नुपर्छ भने तिमी कुनै पनि प्रलोभनमा र भोलि सत्ता जाला भन्ने डरले तिमीले भोलिको दिनमा यो अब जुन जमिन फिर्ता ल्याउने अभियान छ यसलाई रोक्नु हुँदैन र नेपालको सेनालाई सशक्त बनाएर एउटा स्ट्यान्ड लिएर हामी एउटा भोलि पऱ्यो भने प्रत्याक्रमण गर्न सक्ने गरी बस्न पनि जरुरी छ। र अब यहाँले यस्तो भनिरहँदाखेरि चाहिँ भारतले अझै पनि वार्ता बस्नको लागि बारबार नेपालबाट पत्र पठाउँदाखेरि पनि कोरोनाको कहर सकिएपछि मात्रै वार्ता बसाउँदा भनेको छ। उनीहरूले बाटो उद्घाटन गर्नको लागि चाहिँ कोरोनालाई वास्तै गरेनन्। यसो भनिरहँदाखेरि पनि वार्ता त गर्ने, तर यो भूभागको कुरा हुँदैन भनिएको छ। यो त मुख्य कुरा के हो भने कोरोना भनेको त के हो भने यो कोरोना त 2024 सम्म पनि सकिँदैन, यो सकिने कुनै छाँटै छैन। भारतले यो भन्नुको कुरा के हो भने भारत नेपालसँग सीमा कुनै पनि किसिमका सिमाना सम्बन्धी तर्क वितर्क गर्न चाहँदैन। ऊ यसलाई विवादमै राखिरहन चाहन्छ, यो समस्या सुल्झाउन ऊ चाहँदैन। त्यसमा पनि कालापानी, लिपुलेक र लिम्पियाधुराको समस्या त ऊ कसरी सुल्झाउन चाहन्छ, किनभने उसले त्यत्रो 367 वर्ग किलोमिटर त्यत्रो हाम्रो जमिन उसले जुन कब्जा गरेर बसेको छ त्यो त ऊ छोड्न चाहँदैन। यो कारणले गर्दाखेरि उसका यी अल्मल्याउने कुरा मात्र हुन्। अब उसले के चाहिँ गर्न खोजेको भने यो बिचमा अब उसले के गर्न खोज्छ भने यो बिचमा ऊ यो सत्ता ढाल्ने खेलमा चाहिँ ऊ लाग्न सक्छ। यो सत्ता ढाल्ने खेलमा यो खड्गौलीलाई ढालेर अरू कुनै लेन्डुबे दलाललाई प्रधानमन्त्री बनाउने त्यस्तो खेलमा ऊ लाग्न सक्छ। यो बाटो उद्घाटन गर्नुभन्दा अगाडि पनि तपाईँहरूलाई याद होला, बाटो उद्घाटन गर्नुभन्दा अगाडि पनि उसले यो गर्न खोजेको थियो, यहाँ सत्ता पलट गर्न खोजेको थियो। सत्तामा उसको लेन्डुपे एउटा दलाल प्रधानमन्त्रीलाई ल्याउन खोजेको थियो। यदि त्यो ल्याएको भए आज हामीसँग न नक्सा हुन्थ्यो, न हामी नक्साको लागि स्ट्यान्ड लिन सक्थ्यौँ, न हामीमा यो आत्मगौरव हुन्थ्यो, आज हामी बोल्न पनि सक्दैनथ्यौँ। र हाम्रो सदनमा एउटा प्रधानमन्त्रीले उभिएर भारतलाई ठाडो चुनौती दिनु भनेको यो इतिहासमै पहिलो पटक हो। यो एकदम गौरव लाग्दो कुरा हो। यो हिजो खड्गौलीले के गरे यो कुरा छोड्नुहोस्, उनले हिजो गरेका छन् भने त्यसको विरोध त्यही इतिहासले गर्नेछ, इतिहासमा यी कुराहरू आउनेछन्। तर अहिलेको स्थितिमा प्रधानमन्त्रीलाई हामीले सपोर्ट गर्नु जरुरी छ। हामी सबैले पछाडि बसेर शक्ति दियौँ भने, जनताहरूले ल अगाडि बढ्नुहोस् भनिरह्यौँ भने मात्र उहाँलाई स्ट्यान्ड लिनलाई अझै यो पावर आउँछ। त्यसकारण उहाँसँग सत्ता छ भनेर मात्रै पावर आउने होइन, जनताले पनि साथ दिनुपर्छ होइन, यो जरुरी छ। यहाँले यसो भनिरहँदाखेरि अर्को पनि म फेरि सीमातर्फै लागेँ। कालापानी, लिम्पियाधुरा, लिपुलेकमा वर्षौँदेखि नुनदेखि सुनसम्म भारतको भरमा परेर र भारतले चाहिँ त्यहाँ भरण पोषण गरिरहेको कुरा त्यहाँ एकजना प्रत्यक्षदर्शीले मलाई बताउनु भएको थियो। र भोलि जनताभन्दा पावरफुल केही पनि हुँदैन। भोलि त्यहाँका जनताले हामी नेपाली होइन भारतीय नै बन्न चाहन्छौँ भने र यता नेपालबाट त्यस्तो
केही पनि गर्न सक्ने अवस्था त छैन अहिलेको दिनमा। त्यो बेला चाहिँ के हुन्छ सर फेरि? कसले त्यहाँ जनमत संग्रह गर्छ? हामी जनमत संग्रह गर्न जान्छौँ। हामी जनमत त्यस्ता कुरा गरौँ भने हामी यता गोर्खाल्यान्डमा पनि जनमत संग्रह गर्छौँ, मान्छ? त्यसकारण यो बेकारका वाहियात कुरा, यो पनि बौद्धिक दासहरूले चलाएको हल्ला हो। यो पनि यो के हो? हाम्रो जमिन हो, हामीलाई थाहा छ, हाम्रो भूमि हो, हामीलाई थाहा छ। यी उहाँका मानिसहरूले बौद्धिक यहाँ जुनलाई यहाँ किनिरहेको छ ती मानिसहरूले यहाँ चलाएको हल्ला हो। त्यसकारण यस्ता हल्लाका पछि लाग्नुपर्ने कुनै जरुरी छैन। हाम्रो इतिहासले हामीलाई स्पष्ट रूपमा त्यो जमिन हाम्रो हो, हामीसँग प्रमाण छ र त्यो उसलाई हामीले बस्न दिएको ठाउँ हो। बस्न दिएको ठाउँमा आएर उसले झन्डा गाडेर बुट बजाइरहेको छ, सैनिक बुट बजाइरहेको छ। त्यसकारण यो जनमत संग्रह गरेर त्यहाँ हाम्रो जमिन ल्याउने हो कि ल्याउने होइन यस्ता कुरा छैनन्। हामी शक्तिमा जुन दिन पुग्छौँ, हामी जब शक्तिशाली हुन थाल्छौँ, हामीले जब यो देशको सेनालाई सशक्त बनाउँछौँ, त्यो दिन नाकाका चालले ऊ हामीसँग वार्ता गर्न आउँछ। हामीले वार्ता कहिले गर्ने भनेर सोध्नु पनि पर्दैन। उसले लु यो लिपुलेकको बारेमा वार्ता गरौँ भन्न थाल्छ। हामी जब वारीपट्टि महाकालीको वारीपट्टि जब हाम्रा पनि 5000 सैनिकहरू राख्न थाल्छौँ, त्यो बेला थाहा हुन्छ। अनि शक्तिमा जब तपाईँ जानुहुन्छ, शक्ति छैन, लुते कुकुरलाई जसले पनि लात्तले हान्छ नि, हानिरहेका छन् नि, त्यो भएको मात्रै हो। सबै प्रधानमन्त्री लुते कुकुर जस्ता अनि हान्दैन। हामी त्यो कारणले उनीहरूले हामीलाई हेपिरहेको। हामी शक्तिमा हुनु पर्यो, हामीले एउटै आवाज बोल्नु पर्यो। भारतीय थटबाट हामीले बोल्नु भएन। हामीले हाम्रो थट के हो, हाम्रो चाहना, त्यो अनुसारले जनताको चाहना बोलेर देखाउनु पर्यो। प्रधानमन्त्रीलाई पनि हामीले हाम्रो पार्टीगत लोभमा परेर म कम्युनिस्ट होइन तर पनि म सपोर्ट गरिराखेको छु यो राष्ट्रियताको सवालमा। किनभने यो प्रधानमन्त्रीलाई पनि नैतिक रूपमा हामीले बलशाली बनाउन जरुरी छ। हाम्रो मेरा पछाडि जनता छन्, मैले अगाडि बढ्न सक्छु भन्ने कमान्डरलाई हामीले हौसला दिनुपर्छ। यो स्थिति सिर्जना गर्नुपर्छ। तर यहाँ त दलालहरू के गर्छन्? त्यही कम्युनिस्टका उसैका पार्टीका मानिसहरू खुट्टा तान्न इजार फुस्काउन लागिरहेका छन्। त्यसकारण त्यही पार्टीकै मानिसहरू पनि गद्दार छन्। त्यही भारतले किनेका, इन्डियाले किनेका दलालहरू छन्। र यो देशमा बौद्धिक दासहरू यति धेरै बनाइसकेको रहेछ कि गाली लाग्दो गरी मानिसहरूलाई दास बनाइसकेको रहेछ उसले मानसिक रूपमा। र त्यो कतिलाई पैसा दिएर उनीहरूका छोराछोरी पढाइदिएर अनेक थोक त उनीहरूले यो हामीलाई खेलिरहेका छन्। त्यसकारण यस्ता मानिसहरूका कुरा हामीले सुन्नु हुँदैन। त्यहाँ हामी जनमत संग्रह गर्ने होइन, हामी त्यहाँ सशस्त्र उपस्थित हुन थाल्ने हो। यो शक्ति सिर्जना गर्ने हो। हामीले हाम्रो देशको सेनालाई यसरी सशक्त बनाएर हामी अगाडि बढ्ने हो। यहाँले भनिहाल्नुभयो अघि बौद्धिक दास भनेर। नेपालमा पनि अधिकांश अर्गनाइजेसनहरू सबै कि चाहिँ नि फन्डिङ छन् कि चाहिँ कुनै के एजेन्ट छन् भनिन्छ। तपाईँको पनि एउटा अर्गनाइजेसन छ जहाँबाट चाहिँ तपाईँ बोलिरहनु भएको छ, नेपालको बारेमा धेरै ठुलो कुरा पनि गर्नुहुन्छ यहाँले। अनि तपाईँ भनिरहनु भएको छ भोलि गएर पार्टीको पनि सम्भावना देखिरहनु भएको छ। के हो सर, तपाईँ पनि कतै राजनीतिमा नै आउने अरू नेता जस्तै भन्ने यस्तै सपना बोकेर त आइरहनु भएको छैन? होइन, के हो भने हामी अहिले हाम्रो उद्देश्य भनेको, म सचेत नेपाली महाअभियानको उद्देश्य भनेको अहिले कुनै पनि राम्रो कुरालाई समर्थन गर्ने। हामी राष्ट्रिय गौरवका आयोजनाहरू जुन छन् तिनीहरूलाई जसरी पनि पुरा गर्नुपर्छ। सरकारले पुरा गरेन भने त्यहाँ सरकारलाई हामीले त्यो पनि गर्नु, हामी विरोध मात्रै गर्न। हाम्रो चाहिँ अहिले जुन खडा गरेका छौँ, हामी केवल नराम्रा कामको विरोध मात्रै गर्दैनौँ, राम्रा कामलाई पनि उत्साहित गर्नु पर्यो। त्यो हामी गर्छौँ। जस्तो राष्ट्रिय गौरवका आयोजना हुन्छन् तिनीहरूलाई जसरी पनि पुरा गर्नुपर्छ भन्छौँ हामी। र अर्को कुरा, हामी अहिले यसमा जुन बोलिरहेका छौँ भने भोलि हामी यो राष्ट्रियताको सवालमा हामी आफै सत्तामा जाने भन्दा पनि हामी अहिले हाम्रो उद्देश्य अहिलेको लागि चाहिँ के छ भने कुनै राम्रो पार्टीका राम्रा मान्छेहरू छानिएर आयो भने तिनीहरूलाई हामी सपोर्ट गरौँ भन्ने छ। र भोलि यदि त्यस्तो भएन भने हामी भनेको जनता हो। फेरि हामी अहिले म बोलेँ भनेको म कुनै पदमा कुनै पार्टीको मान्छे होइन, म जनताको आवाज बोलिरहेको छु। यो जनताको आवाज भनेको हरेक नेपालीको एउटा हृदयमा अहिले के छ, एउटा क्रोध छ। हामी आफूलाई यत्रो कमजोर किन बनाइएको छ त? हामीलाई कसले बनायो यति कमजोर? हामी त यस्तो कमजोर त लुते, हामी यस्तो लुते मान्छे त होइनौँ गोर्खाली त, हामीलाई किन यस्तो बनाइयो भनेर यो किसिमको भावना पुरै देशभरि फिजाइएको रहेछ। र त्यो तिमी कमजोर छैनौ है, हामी महान छौँ, हामी शक्तिशाली छौँ भनेर यो वीरताको सञ्चार गरिरहेको छु म अहिले। र भोलि यदि परिवर्तन भएन, यो सरकारले अब आउने आफ्नो कार्यकालभरिमा त्यो जमिन ल्याउनको लागि कुनै पहल गरेन, त्यो जमिन फिर्ता ल्याउनको लागि पहल गरेन भने हामी आफै चुनावमा जान्छौँ र जनताहरूको भोट लिएर हामी नै शक्तिमा जान्छौँ। र यो देशको एउटा इमान्दार मानिसलाई हामी प्रधानमन्त्री बनाउँछौँ र यो देशको राष्ट्रियताको बारेमा सोच्ने मानिसलाई प्रधानमन्त्री बनाउँछौँ र यो देशको सेनालाई विश्वको सर्वशक्तिमान सेना बनाउँछौँ। हाम्रो यो उद्देश्य छ। यो देशको सेना सर्वशक्तिमान नभइकन हामीले कोहीसँग पनि कसैको अगाडि पनि हामी ससम्मान बात गर्न सक्दैनौँ।
जब तपाईँ शक्तिशाली हुनुहुन्न, शक्तिशाली नभइन्जेल अरूसँग तपाईँ एकदम खडा रूपमा उभिएर बोल्न पनि सक्नुहुन्न। त्यसकारण यसको लागि पनि हामी जुन्नेछौँ। यदि पार्टीहरूले गर्छन् गरौँ, नभए यिनीहरूको विरुद्धमा नै हामी अभियान चलाउनेछौँ र हामी नै यो देशमा शक्ति एकीकृत गरेर जनताहरूबाट हामीले यो शक्ति प्राप्त गर्नेछौँ र जनताहरूले अब हामीलाई शक्ति दिनुभएपछि हामी यो देशको सेनालाई सर्वशक्तिमान सेना बनाएर प्रस्तुत गर्नेछौँ र हामी भारतलाई जुनसुकै किसिमको टक्कर जुनसुकै फिल्डमा पनि दिनेछौँ। तपाईहरुको यो महाअभियान चाहिँ स्वचालित कि परिचालित छ? त्यो भनेको के हो स्वचालित कि परिचालित भनेको? अब पहिले पनि एउटा कुरा के हुन्छ भने कुनै पनि चिजहरू सुरुमा परिचालित हुँदैन। अब यो हाम्रो मात्रै कुरा गर्दिनँ म, समग्र देशभरिको र संसारकै कुराहरू सुरुमा स्वचालित हुन्छन्, आफू चलेको जस्तो लाग्छ, तर त्यसमा बिचमा षड्यन्त्रकारीहरू आएर तिनीहरूलाई परिचालन गर्न सक्छन्। जस्तो नेपालको माओवादीहरू सुरुमा त यिनीहरूले एउटा पटका पड्काएर हिँडे, त्यो बेला के लाग्यो, यिनीहरू आफ्नो लागि गरिरहेका थिए, जनताहरूले साथ पनि दिइरहेका थिए, तर त्यो पटका पड्काउँदै यिनीहरू बिके, यिनीहरूलाई भारतीय इन्डियन दलालहरूले समाए र यो देशको विरुद्धमा प्रयोग गरे। र हामी के हो भने हामी कहिल्यै पनि यो कमिटमेन्ट हामीले गरेका छौँ। हाम्रो अहिले जो पनि हामीसँग जोडिनु भएको छ, एकदम उत्पीडन यो देशको प्रति सोच्ने मानिसहरू हामीसँग जोडिराख्नु भएको छ। यो कारणले गर्दाखेरि हामी शपथ खान्छौँ, यो कसैको अगाडि झुक्नुभन्दा हामी शिर काट्न तयार छौँ, तर हामी कुनै पनि देशको कुनै पनि विदेशीहरूको अगाडि झुकेर उनीहरूको दास बनेर काम गर्नेवाला छैनौँ। यो देशको अहितमा, जस्तो कि माओवादीहरूले के गरे, माओवादीहरूले यो देशका 1700 भन्दा बढी मन्दिरहरू भत्काए, 350 भन्दा बढी पुलहरू भत्काए। यो देशलाई जर्जर पार्नमा उनीहरूलाई इन्डियाले प्रयोग गर्यो, उनीहरू प्रयोग भए, उनीहरूलाई आफू चलेको जस्तो लाग्थ्यो, तर गोटी भइरहेका थिए उनीहरू। यो अवस्था हामीमा कहिले कुनै पनि हालतमा आउने छैन, किनभने हामी कुनै पनि कुरा मान्छेले हामीसँग बात गर्न आउँछ भने हामी कुन थट लिएर आइरहेको छ त्यो थटमा हामी छिर्ने गर्छौँ। हामी बाहिर उसले मुखले बोलेको कुरा मात्र हेर्दैनौँ, कुन विचारले अभिप्रेत भएर हामीलाई यो बढाउन खोजिरहेको छ त्यो हामीले हेर्ने भएको कारणले हामी कुनै पनि मानिसले अहिले पनि हामी यो अवलोकन गरिरहेका छौँ। यस्ता विचारहरूलाई संश्लेषण गर्ने, विश्लेषण गर्ने गर्छौँ हामी। जब कोही मान्छे बोल्छ भने यसो हेर्दाखेरि के लाग्छ, कुनै उसको आवाज सुन्दा भने ओहो यो त राष्ट्रवादी हो कि क्या हो भने जस्तो लाग्छ, तर उसको थट राम्ररी तपाईँले एनालिसिस गर्दै जानुभयो भने कस्तो देखिन्छ भने ऊ भारतीय विचारधाराबाट बोलिरहेको हुन्छ। ऊ यहाँ भ्रष्टाचारको एकदम डरलाग्दोसँग समर्थन विरुद्ध गर्छ, एकदम हटाउनुपर्छ भ्रष्टाचार, यसरी हाम्रो बर्बाद भयो भन्छ, तर के ऊ भन्दैन भने नेपालको सेनालाई शक्तिशाली बनाउनुपर्छ भन्ने कुरा आएपछि ऊ बोल्दैन, चुइके बोल्दैन, नेपालको सेना घटाउनुपर्छ भन्छ। यो नियतले ऊ काम गरिरहेको हुन्छ भने यस्ता मानिसहरू भनेका परिचालित हुन्। यी परिचालित मानिसहरू हामी चिन्दै पनि जान्छौँ। त्यसकारण हामी कहिल्यै पनि कोहीद्वारा पनि हामीलाई कसैले परिचालन गर्न सक्दैन, किनभने हामी अब सचेत भएर आएका छौँ। हामी चाहिँ सचेत नेपाली हौँ। हामीले अहिले के सर्कुलर पनि जारी गरेका छौँ भने पहिला तिमी पनि अध्ययन गर, कुनै पनि चिज बोल्दैछ भने त्यो बोलेको कुरालाई तुरुन्त उठेर नारा लगाइ नहाल, तिमी त्यो कुरा हेर, तपाईँ त्यसको सूक्ष्म रूपमा त्यो भित्री कुरा पत्ता लगाउनुहोस् र के विचारधाराले बोलिरहेको छ त्यो पाएपछि अनि मात्र त्यसको समर्थन र विरोध सुरु गर्नु। यो हामीले भनिरहेका छौँ। त्यसकारण हामी सचेत पनि भएर आएका छौँ। हामीले किताब पढ्न पनि लागिरहेका छौँ। दिनमा 1 घन्टा हाम्रा कार्यकर्ताहरूलाई तपाईँले दिनमा 1 घन्टा पढ्नै पर्छ, चाहे तपाईँसँग डिग्री होस् नहोस्, डिग्रीको कुनै मतलब छैन, तर दिनमा 1 घन्टा तपाईँ पढ्नुहोस्, यो पनि भनिरहेका छौँ। भनेपछि हामी वीरता पनि सञ्चार गरिरहेका छौँ र सचेतना पनि सञ्चार गरिरहेका छौँ। यी सचेत नेपाली, जब नेपाली सचेत हुन्छ तब ऊ कहिल्यै पनि अरूद्वारा यो देशको विरुद्धमा परिचालित हुँदैन। यो तपाईँलाई म विश्वास दिलाउन चाहन्छु। भनेपछि नेपालमा अधिकांश यो महाअभियानहरू जति पनि अहिले चलिरहेका छन् सबैलाई आरोप हुन्छ कि विदेशबाट फन्डिङ हो अनि यहाँ बोलिरहेको मात्रै हो भनेर, तर तपाईँले क्लियर पार्नुभयो तपाईँहरूको महाअभियान चाहिँ कहीँबाट परिचालित होइन र फन्डिङको केसमा के हुन्छ? अहिले हामीलाई 1 रुपियाँ पनि चाहिएको छैन, त हामीसँग लकडाउनमा छन्, पैसै चाहिएको छैन हामीलाई, होइन? अब पैसा नचाहिएको बेलामा फन्डिङको कुरै भएन। र भोलि पनि हामीलाई चाहियो भने हामी कुनै पनि व्यापारीबाट पैसा लिँदैनौँ, कुनै पनि विदेशीबाट पैसा लिँदैनौँ, हामी आह्वान गरेर पैसा लिन्छौँ। जनताबाट 1 रुपियाँ 2 रुपियाँ बरु जनताले जति दिनुहुन्छ नागरिकहरूले त्यो पैसाबाट हामी कार्यक्रमहरू सञ्चालन गर्छौँ र जहाँ कार्यक्रम गर्छौँ त्यहीँ उठाएर त्यहीँ खर्च गर्नको लागि हामी अभिप्रेरित गर्छौँ। त्यसकारण हामीलाई भोलि पनि पैसाको खाँचो पऱ्यो भने पनि हामी गलत तरिकाले पैसा उठाउँदैनौँ, गर्दैनौँ पनि। र अब यहाँले विभिन्न अन्तर्वार्तामा पनि भन्नुभएको छ नेपालमा धेरै चाहिँ बुद्धिजीवी भनाउँदाहरू भ्रष्ट भइसकेका छन्, नेपालमा 30,000 जस्तो मान्छेको चाहिँ बुद्धि यस्तो खराब छ भनिरहनु भएको छ, त्यो तपाईँले के को आधारमा भन्नुभएको छ? होइन, यो मेरो आधार भन्दा पनि तपाईँ अहिले पुरा बौद्धिक दासहरूलाई हेर्नुहोस्। यो देशमा
कसरी मानिसहरू परिचालित गरिएका छन् भनेर हामीले बुझ्नको लागि यो देशमा जति पनि अहिले मानिसहरू बोलिरहेका छन् यो भारत र नेपालको सम्बन्धमा प्राय जसो यहाँका बौद्धिक भनिएका मानिसहरू कि त भारतको थटबाट बोलिरहेका छन्। उनीहरू भारतसँग हामीले जुन्नु हुँदैन, टक्कर गर्नु हुँदैन, भारतसँग न्यु खोज्ने हो र त्यत्रो महान देशसँग भनिरहेका छन् कि चुप लागेर बसेका छन् कि हाम्रो नक्सा आएको नक्साको समर्थन हो, ग्रेट काम गर्ने, यो नक्सा ल्याउनु ठुलो काम हो भन्न सकिरहेका छैनन्। उनीहरू यो नक्सा ल्याउनुलाई पनि एक किसिमले नराम्रो हो भनिरहेका छन्, यो हामीले ल्याउनु हुँदैन, जुन्नु हुँदैन भनिरहेका छन्। यी सबै भारतीय विचारधाराबाट चलेका हुन् र यिनीहरूको के छ भने कति मानिसहरू यस्ता दलालहरूको अहिले भारतमा घर छ क्या, भारतमै घर छ, उनीहरूको परिवार भारतमै बस्छ, भारतमै पढ्छ। त्यस कारण उनीहरू एक किसिमले दास जस्तो सुन्दरमणि दीक्षितहरू, म व्यक्तिको नाम त लिन चाहन्न त्यहाँ आज, जस्तो उहाँहरूको इन्डियामै घर छ। अब उहाँहरूलाई यहाँ नेपालको बारेमा कुनै राम्रो बोल्नुपर्ने जरुरी पनि छैन। उहाँहरू यहाँ केही भयो भने उहाँहरू उतै जाने हो। त्यस कारण उहाँहरू बोल्ने भनेको यस्ता मानिसहरू धेरै छन् अरू पनि, र कोही मानिस प्रोफेसरहरू हुन्छन्, तिनीहरू बडो चाहिँ भारतको गुणगान गाउँछन्, किनभने उनीहरूलाई कहिलेकाहीँ यस्तो लेक्चर दिनको लागि बोलाएको हुन्छ, 20-50 हजार लाख रुपियाँ दिएर पठाउँछ, त्यो लोभले उनीहरूलाई भोलि त्यो लेक्चर गर्न पाइँदैन भन्ने लोभले पनि उनीहरू बोलिरहेका हुन्छन्। भारतको समर्थनमा नेपालको विरुद्धमा, नेपालकै विरुद्धमा विष बमन गरिरहेका हुन्छन्। र यहाँ पनि कति धेरै मानिसहरू चाहिँ पैसा खाएरै, तलब खाएरै आफ्ना कार्यक्रमहरू चलाउने, यहाँ विचारधाराहरू सम्प्रेषण गर्न उनीहरूलाई राखिएको छ। जस्तो कि यो विचारधारा, उनीहरूको विचारधारा एउटा समूह क्रिएट गरिएको हुन्छ र त्यो समूहमा लगेर पैसा दिन्छ र यहाँ उनीहरूको विचारधारा अगाडि बढाइन्छ। त्यो किसिमले अहिले भइरहेको हुनाले यस्ता मानिसहरू झन्डै 38,000 छन् भनिएको। अहिले 20,000 देखि 38,000सम्म एउटा निकै ठुलो सङ्ख्यामा छ, जसले हाम्रा विचारधाराहरू सबैलाई, जुन विचारधारा छ हाम्रो नेपाली वीरता, हामी वीर छौँ, हामी झुक्दैनौँ भन्ने यो विचारधारा पनि निर्मूल पारिरहेका छन् र हामी भारत बिना केही गर्न सकिँदैन, भारत नै हाम्रो सबै कुरा हो, भारतले नै गर्छ भन्ने जस्ता थटहरू हामीलाई दिन्छन्। योबाट हामी मुक्त हुनुपर्छ। र अर्को एउटा मुक्ति पनि जरुरी छ। हामीले भारतीय कुनै पनि गुरुहरू हुन्छ नि, धार्मिक गुरु हिन्दू धर्मका, यिनीहरूबाट पनि मुक्त हुन जरुरी छ। किनभने हामीले हाम्रै गुरु मान्नु पर्यो। यहाँका हाम्रै विकास आनन्दहरू छन्, हाम्रै यहाँ कति लामा गुरुहरू छन्, हाम्रा आफ्ना गुरुहरू छन् नि, यी सबै गुरुहरू, हाम्रा गुरुहरूलाई हामीले उजिल्याउनु पर्यो। अब उनीहरूलाई हामीले अगाडि ल्याउनु पर्यो। किनभने उनीहरू भयो भने के हुन्छ, उनीहरूले भोलि बदमासी गर्यो भने हामी यहीँ खुन्न पनि सक्ने भयो उनीहरू। तर यी विदेशी गुरुहरूले के गर्छन्, हामीलाई यिनीहरूले हामीलाई छेउमा बस्दा राख्दै यिनीहरूले हाम्रा भारत महान भन्न लागिसकेका हुन्छन्। त्यसकारण यी गद्दारहरू छन्, यस्ता इन्डियन गुरुहरूलाई पनि हामीले छिर्न दिनु हुँदैन। मेरो यो अभियान पनि छ। अब हाम्रो धर्म, जुन हाम्रो शुद्ध हिन्दू धर्म छ, हाम्रो शुद्ध बुद्ध धर्म छ, हाम्रो आफ्नै बुद्ध धर्म यहीँ जन्मियो, हाम्रो हिन्दू धर्म यहीँ जन्मियो, हाम्रो किराँत त्यत्रो महान धर्म यहीँ छ, हाम्रो मिथिला संस्कार यत्रो छ। हाम्रो 4 क्लस्टर छ, मानिसहरू 3 भन्ने गर्छन्, म 4 भन्ने गर्छु। त्यसकारण यो कुरालाई हाम्रो आफ्ना चिजहरू मात्र हामी जोडौँ, उताबाट इन्डियाबाट अशुद्ध भएर आएको हिन्दू धर्म पनि हामी नमानौँ। त्यो अशुद्ध हिन्दू धर्मबाट बुद्ध जन्मिँदैन। हामीले बुद्ध जन्माउने हो भने यहीँको शुद्ध धर्मबाट जन्मिन्छ, त्यसको यही शुद्ध धर्मलाई हामीले मान्नुपर्छ र इन्डियन गुरुहरूलाई पनि बहिष्कार गरौँ। जति पनि छन् यिनीहरूलाई बहिष्कार गरौँ। यी जति पनि थट हामीलाई गलत थट लिएर आउँछन् हाम्रो आफ्नो विचारधारा मार्नको लागि, त्यो सबैलाई हामीले खारेज गर्नुपर्छ, तिनीहरूलाई बहिष्कार गर्नुपर्छ। नेपालको राजनीति पहिलादेखि अहिलेसम्म हेर्ने हो भने पनि हामी यहाँ छौँ, हाम्रा नेताहरूले पनि बेला बेला भन्ने गरेका छन्, हामी यहाँ छौँ, हामी यहाँ देश सञ्चालन गरे जस्तो गरिरहेछौँ, तर रिमोट चाहिँ विदेशतिरै छ भनिन्छ। नभन्दै अब हिजो मात्रै आउनुभएको छ भारतीय पूर्व विदेश सचिव रामशरण नेपाल आउनुभएको र एउटा होटलमा बसेर पैसा बाँड्ने कुरो पनि समाचारमा आइसकेको छ। के भन्नुहुन्छ तपाईँ? होइन, तिनी अहिले आएर अहिले पैसा बाँड्ने होइन। पहिला कुरा यस्ता यी हजुरका कुरा मात्रै हुने, तिनले पहिल्यै पैसा बाँडिसकेको हुन्छ। तिनका एजेन्टहरू जो फाइनल छन्, ती एजेन्टलाई उनले भेट्छन्। अब उनले गर्ने काम चाहिँ के हो भने ती एजेन्टलाई अब के रणनीति बनाउने त उनले आफ्नो रणनीति एजेन्टलाई बताइदिन्छ। अब यसरी हामीले अघि बढ्नुपर्छ। यसरी अब उनले भन्ने त के हो, नेपाल र भारतको सम्बन्ध अब सुधार्नको लागि हामीले यो गर्नुपर्छ भन्दै यी दलालहरूलाई उनले आफ्नो पट दिन्छन्। अनि यहाँका सबै दलालहरू त्यसरी बोल्न थाल्छन्। उनी यो दलालहरूलाई आफ्नो जुन आदेश हुन्छ त्यो आदेश गर्न आएको हो, अहिले पैसा बाँड्न आएको होइन, पैसा पहिल्यै बाँडिरहेका छन्। अनि यो चाहिँ के भन्छ, नेपालको राजनीति विदेशको रिमोटले चल्छ भनेको चाहिँ के हुन्छ? त्यो भनेकै रिमोट त हो नि। हेर्नु न, यत्रो यो आएको अब अस्ति यो सत्ताको खेल देख्नु भएन। देशमा आफ्नै सरकार ढाल्नलाई आफ्नै पार्टीका मान्छे लागि परे, जसको नाममा यिनीहरूले भोट मागे, यी गद्दारहरूले जसको नाममा भोट मागेर जसको जिते यिनीहरूले, उसैलाई ढाल्नको लागि यिनीहरू यसरी लागि परे। यो सबै कहाँबाट सञ्चालित हो त भन्दा विदेशबाट सञ्चालित हो, यो इन्डियाबाट सञ्चालित हो, विदेशभन्दा पनि। र अर्को कुरा, अब यो रोक्नलाई पनि फेरि अब यो उनीहरूको दबाब रोक्नलाई फेरि चाइनाको राजदूत पनि सक्रिय भन्नु पर्यो।
यो पनि अर्को दबाब हो फेरि होइन। यसरी यो एकदमै यहाँ हाम्रो सानो कन्ट्रीमा आफूले स्वविवेकले निर्णय गर्न सकेका थिएनन्। अहिले मात्र हाम्रो आफ्नो निर्णय भएको छ। यो निर्णय भनेको हाम्रो आफ्नो खुट्टामा उभिएर अहिले हामीले नक्सा जारी गरेका छौँ। यो मात्रै हाम्रो यो सुगौली सन्धि पछाडि यो एउटा निर्णय मात्रै हाम्रो देशको आफ्नै खुट्टामा उभिएर आफैले गरेको निर्णय हो, आफ्नै बलबुतामा साहसका साथ गरेको निर्णय हो। त्यसकारण यो निर्णयको कदर गरिनुपर्छ र यो निर्णय अब यस्तै निर्णय गरिरहनुपर्छ हामी साहसी भएर। र तपाईँले विभिन्न अन्तर्वार्तामा जस्तालाई जस्तै गर्नुपर्छ, तुरन्तै एक्सनमा जानुपर्छ भन्नुभएको छ। यो अलिक उग्र विचार भएन? यसले अझ धेरै गाह्रो पार्दैन? तपाईँले त कूटनीतिक राख्न सक्नु पऱ्यो नि, होइन सर? अब हेर्नुहोस्, यो कुटनीति चिप्लो घसेर मात्रै हुँदैन। सधैँ चिप्लो घस्ने अनि कुटनीति भनेको के हो? सधैँ हामी चाहिँ उसलाई चिप्लो घसेर उसका खुट्टा मलेर बस्ने, त्यस्ता कुटनीति गरेर हुन्छ? कुटनीति भनेको समान शक्तिमा राम्रोसँगले हुन्छ, अझ राम्रो हुन्छ। तपाईँ राम्रोसँगले तपाईँ जत्तिकै पावरफुल मान्छे अर्को छ भने तपाईँसँग वार्ता गर्छ। अलिक निर्दो देख्यो भने त तपाईँ माथि हात पातै गर्न सक्छ, गर्छै गर्दैन? तपाईँ बेलुका हिँड्नुहोस्, तपाईँसँग पावर छैन भने कुनै एउटा फटा खालको गुन्डा खालको मान्छे त्यहाँ भेट्यो भने तपाईँ माथि हात पात छेडखानी गर्न सक्छ होइन? तपाईँलाई सुन्दर देख्छ, उसले छेडखानी गर्न सक्छ। त्यसकारण हामीलाई अहिले के भइरहेको छ भने नेपाललाई उसले सुन्दर देखिरहेको छ। इन्डियनहरूले नेपाल सुन्दर छ, यहाँ यति धेरै स्रोत साधनहरू छ कि त्यो सब लुट्नु छ उसलाई। त्यो लुट्नको लागि जसरी हुन्छ ऊ नेपाललाई क्याप्चर गर्न चाहन्छ। यस्तो त्यो थटबाट हामी उसँग कूटनीति जारी गर्नु पर्दैन। हामीले भारतसँग पुरै रूपमा चङ्गाको त्यो लट्टाइबाट धागो नकटाइकन हामी यो देशमा समृद्धि आउनेवाला छैन। 1000 वर्ष पछाडि पनि हामी भारतसँग टाँसिरह्यौँ भने यो देशमा समृद्धि आउँदैन। 1000 वर्ष पछाडि पनि हामी नुन भएन हो भनेर बसिरहेका हुन्छौँ, नुन कहाँबाट ल्याउने होला भनेर बसिरहेका हुन्छौँ। हामीलाई उठ्ने काम कहिल्यै पनि भारतले उठ्न दिँदैन, यो कुरा बुझ्नुहोस् तपाईँहरू। र अहिले पनि तपाईँ हेर्नुहोस्, यदि भारतले हाम्रो लागि केही गर्न चाहन्थ्यो भने तपाईँलाई हामीलाई अहिलेसम्म समुद्रको बाटो उसले दिन्थ्यो, त्यो दिँदैन। अहिले त्यो कालापानीमा जुन बाटो बनाएको छ त्यो के को लागि बनाएको? हाम्रो पर्यटन ध्वस्त गर्नको लागि बनाएको, हाम्रो समृद्धि रोक्नको लागि बनाएको। त्यो बाटो सामरिक महत्त्व, यत्राको सामरिक महत्त्व हुन्छ। त्यो सबै के हो भने त्यहाँबाट अब हाम्रो जुन पर्यटनको जुन इन्डियन पर्यटकहरू आउँथे, नेपाल भएर जान्थे जुन मानसरोवरमा, त्यो रोक्ने उसको खेल हो। नेपाललाई ध्वस्त पार्ने, नेपालको पर्यटनलाई ध्वस्त पार्ने खेल गरेको। उसबाट आएको 2 पैसा जुन यत्रो व्यापार घाटा छ नेपालको, त्यो व्यापार घाटामा त्यो पर्यटनबाट आएको थोरै हामीलाई राहत हुन्थ्यो, त्यो पनि ऊ रोक्न चाहन्छ। यो नियतले गरिरहेको छ। त्यसकारण यस्ता कुटनीति भनेर चिप्लो खसेर सधैँ उसको चाकरी गर्ने काम छैन। स्ट्यान्ड लिनु पर्यो, आफ्नो ठाउँमा उभिनु पर्यो र देशको सेनालाई सर्वशक्तिमान बनाउनु पर्यो। यी बौद्धिक दासहरूलाई, जो बौद्धिक दासहरू छन्, एकलाई नङ्ग्याउनु पर्यो, अनि मात्र यो देशको उद्धार हुन्छ। हामीले आफ्नो खुट्टामा उभिएर निर्णय गर्नुपर्छ। जो झुक्ने कुरा गर्छ त्यो गद्दार हो। जब तपाईँ ठाडो भएर एकदम उत्साहका साथ बोल्नुहुन्छ, जब त्यो स्ट्यान्ड लिनुहुन्छ, तब उसले के गर्छ? तब ऊ सतर्क हुन्छ अनि ऊ हामीसँग सम्मानका साथ व्यवहार गर्छ। यो हामीले सम्मान पाउने हो भने, डिग्निटी चाहने हो भने, हामीले हाम्रो स्वाभिमान उच्च राख्ने हो भने एकदम सशक्त भएर यो देशको सेनालाई सर्वशक्तिमान सेना बनाउनुपर्छ। जुन दिन बनाउँछौँ त्यो दिन भारत मात्र होइन, संसारको जुनसुकै देशमा पनि हाम्रो देशको सम्मान हुन्छ, हाम्रो नागरिकताको सम्मान हुन्छ, हाम्रो त्यो पासपोर्ट जुन लिएर जान्छ त्यसको सम्मान हुन्छ। र नेपाली भनेपछि जहाँ पनि त्यो शानका साथ उनीहरूले सिट ठाडो पारेर संसारभर हिँड्न सक्छन्। यो भारतसँग झुकेर हामी कहिल्यै पनि हुन सक्दैन, यो बुझ्नु जरुरी छ। अब जहिले पनि हेर्ने हो भने जनता नै बलिको पोको बनिरहेको छ। पहिलादेखि कहिलेसम्म हेर्ने हो भने पनि पहिला 10 वर्ष अगाडि पनि त्यत्रो धेरै जनताले दुःख पाए, रगतको खोलो बगाए। अब फेरि भारतसँग हामी जाने हो भने अवस्था त्यही नै आउँछ। यो त नेताहरूले नै आफ्नो तर्फबाट सुल्झाउनु पर्ने समस्या होइन र सर? रगत बग्छ भनेर किन डराउनु त? पहिला मानिसहरू जुन 10 वर्षको कुरा छ त्यो आफ्नै गद्दारहरूले उसैले युज गरेर आफ्नो मान्छे काटेको। यो कुरा पहिला बुझ्नुहोस् तपाईँ, त्यो 10 वर्ष होइन। अब हामी लड्छौँ भने यो देशको लागि लड्छौँ र देशको लागि मर्नु परे पनि मर्छौँ। देशको लागि मर्ने आमाको लागि, आमालाई बलात्कार भइरहेको छ, आमाको बलात्कारीलाई मार्नको लागि अगाडि नसरेर मलाई पनि यसले मार्छ होला, मेरो रगत बग्छ होला भनेर डराउने कहाँ त छोराछोरीको के काम? त्यस्ता छोराछोरीको काम छैन। त्यसकारण छोराछोरीले पनि हिम्मत गर्नु पर्यो। त्यो कालापानीमा, त्यो नालापानीमा लडेको यो सेना हो, गोर्खाली सेना भनेको। त्यहाँ लिम्पिया धुरामा गएर लड्नु पर्यो भने हाम्रा रगत बग्नेवाला छैनन्। हामी इन्डियनहरूका रगत बगाउँछौँ। त्यो महाकालीमा इन्डियनहरूको रगत बग्छ अहिले पानीको बगेको ठाउँमा। यो चाहिँ हुन्छ, हाम्रो केही पनि हुँदैन। हाम्रो क्षति निम्न हुन्छ, उसको क्षति यति भयानक क्षति हुन्छ, त्यो कहिल्यै पनि इन्डियनले बिर्सने छैनन्। त्यो क्षति त्यति भयानक क्षति हुन्छ र उसले नेपाललाई यसरी दागा धरिरह्यो भने नेपाल भनेको वास्तवमा एक दिन इन्डियन सेनाको चिहान हुन्छ। त्यसकारण रगत बग्छ भनेर डराउँदैन छोरो नछोरी पनि डराउने होइन। हामी नालापानीमा बच्चा लडेका होइनौँ, त्यहाँ रगत बग्छ भनेर डराएको भए
हामी यो बाहुजाको त्यहाँ रचिन्थ्यो, यो महान नेपाल ग्रेटर नेपाल बन्थ्यो, किन डराउने? अब हामी लड्यौँ, डराएनौँ भने हामी त्यो लिम्पिया धुरा मात्र होइन ग्रेटर नेपाल फिर्ता ल्याउँछौँ, त्यो अभियानमा चल्छ। हामी ग्रेटर नेपालको यो सोच राखेर यो थटले नेपालको सेनालाई महान बनाउनु पर्यो। हामीले सेनामा सबै किसिमका संयन्त्रहरू तयार गर्नु पर्यो, हामीले वायुसेना बनाउनु पर्यो, हामीले नेभी जल सेना बनाउनु पर्यो, हामीले निर्माण गर्नको लागि नवनिर्माण सेना बनाउनु पर्यो, अनि यो थल सेना पनि सशक्त बनाउनु पर्यो। के को डर? हामीले छापामार युद्ध गर्ने गोर्खाली हौँ, जहाँ पनि गएर छापामार गर्ने हो, छापामार युद्ध गर्ने हो। 10,000 सेना ल्यायो भने 100 सेना उभ्याइदिने हो, 100 सेनाले 10,000लाई सिद्ध्याउँछ। कहाँको रगत बग्छ? हाम्रो उनीहरूको रगत बग्छ। त्यस कारण हामीलाई यो थट दिइरहेका छन् उनीहरूले, यो पनि उनीहरूकै थट हो। रगत बग्छ, भयानक हुन्छ। भर्खर यस्तो भएको थियो, अनिकाल लाग्छ, देशमा खतरा हुन्छ, यो इन्डियन थट हो। केही पनि हुँदैन। रगत कहाँ कसको बग्छ त युद्ध गरेपछि पो थाहा हुन्छ त। युद्ध नगर्ने अनि रगत बग्छ भनेर डराएर बसेर हुन्छ सधैँ पनि। अन्तिम उपाय भनेको नै युद्ध हो, त्यो भन्दा अगाडि युद्ध होइन होइन होइन, अथवा अन्तर्राष्ट्रिय कानुन। युद्ध अन्तिम उपाय होइन। मैले फेरि मेरो यो कुराबाट के बुझ्नुहोस् भने, तपाईँ आजको भोलि युद्ध गर्न जाने भनेको होइन मैले। तपाईँ शक्तिशाली भएर रहनु पर्यो के। तपाईँ जब शक्तिशाली हुनुहुन्छ, तपाईँ मार्सल आर्ट गर्नुभएको छ, सबै थोक तपाईँ एकदम कराते पनि जान्नुहुन्छ, तपाईँसँग गोजीमा पिस्तोल पनि छ, तपाईँ बाटो हिँड्दाखेरि तपाईँले कसैलाई रेप गर्न हिम्मत गर्छ? तपाईँलाई हातपात गर्छ सक्छ कसैले? तपाईँले त एक किक हान्नुभयो भने त ढल्छ त्यो, उसलाई थाहा हुन्छ, जसलाई थाहा हुन्छ कि यो त किक चलाउँछ है यो बहिनी त भन्ने थाहा पाएछ, यो त बन्दुक पनि बोकेर हिँड्छ यो बहिनी, गन छ यसको पकेटमा भनेपछि तपाईँलाई छुन्छ कसैले? तपाईँलाई सम्मान गर्छ, दिदी नमस्ते भन्न थाल्छ। किन भन्छ उसले? किनभने तपाईँमा शक्ति देखेपछि भन्छ। निर्दोलाई जसले पनि हेप्छ, यो तपाईँहरू नबिर्सिनु। निर्दोलाई निर्दो नबन्नुहोस्। म सबै नेपाली जनताहरूलाई के भन्छु भने, तपाईँ पनि तपाईँको घर छेउको कोही मान्छेले तपाईँलाई हेपिरहेको छ भने तपाईँ निर्दो भएको कारणले, तपाईँ कमजोर एउटा भएको कारणले हेपिरहेको छ। तपाईँ सिधा टक्कर दिनुहोस् कोही तपाईँलाई हेपिरहेको छ भने, र तपाईँ अर्को कोही मान्छेले तपाईँलाई धनको कारणले हेपिरहेको छ भने धन कमाउन लाग्नुहोस्। त्यसको भन्दा बढी धन कमाएर देखाउन सक्छु म भन्ने एउटा आत्मविश्वास बनाउनुहोस्। र तपाईँसँग शक्ति छैन भने सुरु गर्नुहोस् एक्सर्साइज गर्न। के को डर छ यहाँ? एक्सर्साइज गर्न सुरु गर्नुहोस्। उसले एक किक हान्दा 2 किक हान्ने हुनुहोस् तपाईँ। कोही मान्छे तपाईँलाई म कविता लेख्छु, म विद्वान हो भनेर तपाईँलाई हेप्न खोजिरहेको छ भने, त्यसले नेपालीमा कविता लेखिरहेको छ भने तपाईँ अङ्ग्रेजीमा कविता लेख्ने भनेर देखाइदिनुहोस्। यो आत्मविश्वास सिर्जना गर्नुहोस्। हरेक नेपाली जनतामा यो आत्मविश्वास सिर्जना गर्नुपर्छ। र वीरता पनि यसरी नै आउँछ। वीरता भनेको यो देशको सेनालाई पनि हामीले यसरी नै टक्कर दिने खालको सेना बनाउनुपर्छ। यो टक्कर दिने सेना बनायौँ भने लुटे कुकुर जस्तो जतिखेर पनि क्याउ क्याउ गरिरहनु पर्दैन। हामीले टक्कर दिने सेना बनाइसकेपछि भारत हामीसँग नाकाका चालले वार्ता गर्न आउँछ। यो 2 देखि 3 वर्षभित्रमा नेपाली सेनालाई विश्वका महान विपन्सहरू दिइसक्नुपर्छ, खतरनाक विपन्सहरू दिइसक्नुपर्छ यो सरकारले। यो खड्ग उनले यदि गरेन भने हामी यिनका विरुद्धमा फेरि मैदानमा उत्रिनेछौँ। यो पनि छ। हामी जमिन भनेर कहिले जमिन ल्याउँछन् यिनले भनेर यिनका पछि लाग्नेवाला छैनौँ। यो देशको सेनालाई सर्वशक्तिमान बनाउनलाई यिनले अहिलेदेखि पाइला चाले भने यिनले जमिन फिर्ता पनि ल्याउन सक्छन्, नत्र यिनले जमिन फिर्ता ल्याउन सक्दैन। यसमा हामी क्लियर छौँ। फेरि बुझ्नुभयो होला तपाईँले, हामी के कुरामा क्लियर छौँ? यो देशको सेना शक्तिशाली बनाउनमा यिनले पहल गरे भने यो जमिन पनि यिनले फिर्ता ल्याउँछन् भनेर हामी बुझ्छौँ, ल्याउन सक्छन् भनेर हामी मान्छौँ, नभए हामी मान्दैनौँ। यस्तो भ्रमरा चिप्ला कुरामा हामी विश्वास गर्दैनौँ। र अन्तिममा बताइदिनुहोस्, अब समस्याको समाधान त यहाँले हरेक आन्सरमा लगभग बताइसक्नु भएको छ। अब के गर्ने त? नेपालीहरूले के अब तालिम लिएर युद्ध गर्नको लागि रेडी नै भएर बस्ने कि अथवा अरू पनि केही अप्सन हुनसक्छ? त्यसको लागि पनि त नेपालीहरू फाइनेन्सियली स्ट्रङ हुनु पऱ्यो। कतिलाई बिहान खाएर बेलुका खाने अवस्था छैन, यस्ता अवस्थाहरू पनि त छन् नि त। यो अवस्था अहिले मात्रै आएको होइन, यो इतिहासदेखि आइरहेको छ। किन यो अवस्था छ? किन सुझाएन त यो समस्याको समाधान गरेन त यहाँका गद्दार नेताहरूले? किनभने हामीलाई भारतले यसरी गुमराहमा राखेको छ। हामी जति गरे पनि यो समस्या सुल्झिँदैन यो देशमा। तपाईँ भारतसँग टाँसिरहेसम्म यो देशको यो समस्या, यो गरिबी कुनै पनि हालतमा जाँदैन। किनभने तपाईँको एउटा उर्वर भूमि छ, तपाईँको उर्वर भूमिमा यत्रो विशाल पत्थर त्यहाँ बिचमा बसेको छ, न यता जोत्न मिल्छ, न उता खन्न मिल्छ, न केही उब्जाउन मिल्छ, केही गर्न मिल्दैन भने कसरी तपाईँ सम्पन्न बन्नुहुन्छ? कहिल्यै बन्न सक्नुहुन्छ? कहिल्यै बन्न सक्नुहुन्न। भारतसँग टाँसिरहेसम्म नेपाल कहिल्यै पनि समृद्ध हुँदैन। यो थट पहिला नेपाली जनताले घुसाउनु पर्यो दिमागमा। यो घुसाएनौँ भने हामी नुन तेल भनेर 500 वर्ष पछाडि, 1000 वर्ष पछाडि यही नुन तेल भनेर बसिरहेका हुन्छौँ। त्यसकारण यो थटलाई जनतामा पुर्याउनु पर्यो। यो निकै यो खतरनाक र दुष्ट छ इन्डिया। यो दुष्टलाई अलिकति दुष्ट्याइ गर्ने कलाको विकास गर्नु पर्यो। यो शक्तिको जुन उन्माद छ, शक्ति देखाउन खोजिरहेको छ हामीले शक्ति गेन गर्नु पर्यो, शक्ति प्राप्त गर्नु पर्यो। अनि शक्ति जब हामीले प्राप्त गर्छौँ, शक्ति प्राप्त गरिसकेपछि यो समस्या अनि मात्र कूटनैतिक समाधान बाटो त्यतापट्टि लाग्छ। अहिले छैन। र हामीले त्यहाँ चीनलाई पनि लतारेर ल्याउनुपर्छ।
किन चीनलाई ल्याउनुपर्छ भने उसले भारतसँग हाम्रो जमिनको बारेमा सम्झौता गरेको छ। हामीले चीनलाई कूटनीतिक नोट पठाउनुपर्छ तुरुन्तभन्दा तुरुन्त, उसलाई त्यहाँ लतारेर ल्याउनुपर्छ, त आउनुपर्छ, अहिले तैँले यो समस्या सुल्झाउनमा यहाँ सहयोग गर्नुपर्छ भनेर चीनलाई पनि ल्याउनुपर्छ। यो चीनलाई त्यहाँ संलग्न गराउनुपर्छ र चीन आएन भने हामीले अमेरिका ल्याउने। चीन आएन यो समस्या सुल्झाउनमा हामीलाई सहयोग गरेन भने हामीले अमेरिका ल्याउनुपर्छ यहाँ, र अमेरिका ल्याएर भारतलाई अहिले टक्कर दिनुपर्छ। हामी कमजोर छौँ भने र हामीले शक्ति प्राप्त गर्नुपर्छ। यो हतियारहरू हामीले एकदम यो देशको सेनालाई दिन जरुरी छ। यदि यो दिएनौँ भने यो देशको सार्वभौमत्व, यो अखण्डता यो कहिल्यै पनि अक्षुण्ण राख्छु भनेर जुन हामी यहाँ बिचमा घरमा बोलेर हुँदैन। यो राख्नको लागि यो सेनालाई सशक्त बनाउनुपर्छ। यदि यो सेनालाई सशक्त बनाउने काममा यो सरकार लागेन र यसपछि आउने सरकार पनि लाग्नेवाला छैनन्, फेरि यो सरकार लागेन भने हामीले अभियान गरिरहेका छौँ। हामी डरलाग्दो टक्कर दिनेवाला छौँ। यो देशको जनताको आवाज हो। जनतालाई हामी लाखौँ जनताहरू काठमाडौँमा उतारेर नेपाली सेनालाई सशक्त बनाउने कुरामा हामी सरकारलाई दबाब दिन्छौँ। यो देशको सेनालाई हामी इजरायलको जस्तो शक्तिशाली बनाउनमा यति करोडको, यति अरब डलरका अहिले हामीसँग कति राष्ट्र ब्याङ्कमा कति डलर छ मलाई त्यति राम्रो ज्ञान भइरहेको छैन। मैले साथीहरूलाई सोधिरहेको छु कति छ भनेर। त्यसमा आधी पैसाले, जति हामीसँग अहिले रिजर्भ छ डलर, त्यसको आधी पैसाले अहिले हामी हतियार किन्नुपर्छ र नेपालको सेनालाई सशक्त बनाउनुपर्छ। यो बनाउने पहल गरेनन् खड्ग ओली, केपी शर्मा ओलीले भने हामी देशभरिका जनतालाई काठमाडौँमा उतार्नेछौँ र यो सरकारलाई दबाब दिनेछौँ। धन्यवाद सर, यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। धन्यवाद यहाँहरूलाई पनि।